आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल फिल्मको रूपमा हामीले प्रेम गीत 3 देख्न सक्छौँ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो। त्यसै गरी यो वर्ष प्रदीप खड्काको एक वर्षको ग्यापमा प्रेम गीत 3 आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 एकदमै धेरै चर्चामा रहेको छ भने यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। त्यसै गरी यो फिल्ममा हामीले नायकको रूपमा प्रदीप खड्कालाई देख्न सक्छौँ भने नायिकाको रूपमा क्रिस्टिना गुरुङलाई देख्न सक्छौँ भने यो फिल्ममा भिलेनको रूपमा भने हामीले सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई प्रेम गीत 2 भिलेनको रूपमा देख्न पाइसकेका छौँ। दर्शकबिनहरूले सन्तोष सेनलाई भिलेनको रूपमा एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 पनि सन्तोष सेनलाई भिलेनको रूपमा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 फिल्म यही वर्षको चैत्र 28 देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सन्तोष सेन, शिव श्रेष्ठ, अनुभव रेग्मी, मनिष राउत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यसै फिल्मबाट मनिष राउत र क्रिस्टिना गुरुङले डेब्यू गर्दछन्। अब दर्शकबिनहरूले प्रेम गीत 3 कतिको मन पराउने हो, यो फिल्मले कतिको रेकर्डहरू राख्न सफल हुने हो, त्यो भने चैत्र 28 नै थाहा हुन्छ। तर पछिल्लो समय प्रेम गीत 3 एकदमै धेरै चर्चा भने भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्म न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।